संविधान संशोधन प्रस्तावको विरोध गरिरहेको एमालेलाई माओवादी केन्द्रका सांसद अग्निप्रसाद सापकोटाले सरकारले ल्याएको संशोधन प्रस्ताव भन्दा उत्तम विकल्प ल्याउन चुनौती दिएका छन्। संसद अवरुद्ध भएपछि सांसद सापकोटाले जनताको आधारभूत हितमा आउने कुनै पनि प्रस्ताव मान्न सत्ता पक्ष तयार रहेको पनि स्पष्ट पारेका छन्। यो संशोधनमाथि संशोधन हाल्न सकिन्छ, छलफल गर्न सकिन्छ, फेरि यसलाई समृद्ध बनाउन सकिन्छ, समृद्ध गरेर पास गर्न सकिन्छ, तर अब बिग्रिहालेको छैन। जो अहिले चाहिँ एकदम चाहिँ अतिरञ्जित प्रचार भइरहेको छ नि, पुरै यी चाहिँ बिग्रेको छ भनेर, बिग्रेको पनि छैन। यो हरेक कुरालाई राष्ट्रहित र राष्ट्रघातमा जोडेर चाहिँ प्रचार गर्नुपर्ने आवश्यक छैन, र अहिले त आज त एजेन्डा पनि थिएन। सापकोटाले संविधान संशोधनलाई अझै समृद्ध बनाउँदै लैजान, संशोधनलाई परिमार्जन गर्न सकिने पनि बताएका छन्। संविधान कार्यान्वयनका लागि दलहरू मिलाएर अगाडि बढ्नुको विकल्प नरहेको सापकोटाको भनाइ छ।